नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। स्रोत नखुलेको 26 लाख सहित कर अधिकृत सापकोटा नेपालगंज विमानस्थलबाट पक्राउ, अख्तियारद्वारा अनुसन्धान शुरू, लागू औषध सहित 2 जना नियन्त्रणमा। कर्मचारी अभावमा अल्मलिएको सुशासन केन्द्र, बिग्रिएका गाड़ी दुर्घटनाका कारक बन्दै त्यस्ता गाड़ीलाई तत्काल हटाउने निर्णय। मुगुमा जोडियो राष्ट्रिय प्रसारण लाइन, दाङ स्थित ग्रीन पार्कमा जंगली सफारी रूट निर्माण। र भवन निर्माणमा कामदारले ज्याला नपाएपछि जाजरकोटको एक विद्यालयमा तालाबन्दी, सुर्खेतका 3 पालिकालाई समेटेर भेरी किनारमा आधुनिक शहर बसाइने। पश्चिम डायरीको शुरूमा हामीले कर अधिकृतको झोलामा 60 लाख बरामद भएको र पक्राउ परेको सन्दर्भ लिएका छौं। नेपालगंज विमानस्थलको टर्मिनल भवनको गेटमै सोमबार अन्य दिने जस्तै सुरक्षाकर्मीहरूले एक्सरे मेसिनबाट यात्रुहरूका झोला चेक जाँच गरिरहेका थिए। यात्रुका झोला चेक जाँच गर्ने क्रममा बिहान 6:30 बजेतिर एक्सरेले एउटा झोलामा पैसाहरू रहेको देखायो। एक्सरेमा खटिएका सुरक्षाकर्मीहरू चनाखो बनेर तत्कालै शंकास्पद झोलालाई नियन्त्रणमा लिए। सुरक्षाकर्मीले सम्बन्धित व्यक्तिलाई झोलामा के छ भनेर खोलेर देखाउन पनि आग्रह गरे। 2 जना व्यक्तिहरूले आफूहरू सरकारी कर्मचारी भएको भन्दै झोलामा 6-7 लाख रुपैयाँ रहेको बताए। त्यहाँ खटिएका सुरक्षाकर्मीहरू उनीहरूको कुरामा विश्वस्त हुन नसकेर झोला खोलेरै देखाउन आग्रह गरे, तर सरकारी कर्मचारीहरू भने बोर्डिङ पास लिएर आएपछि झोला खोलेर देखाउने भन्दै श्री एयरलाइन्सको काउन्टरतर्फ लागे। सुरक्षाकर्मीले झोलामा पैसा जस्तो शंकास्पद वस्तु एक्सरेमा देखाएको भन्दै आफ्नो कमाण्डरलाई खबर गरिसकेका थिए। उनी आएर अघिका 1 जना सरकारी कर्मचारी श्री एयरलाइन्सको काउन्टर नजिकैबाट नियन्त्रणमा लिए। पक्राउ पर्ने आन्तरिक राजस्व कार्यालय तुलसीपुरका कर अधिकृत खगेन्द्र सापकोटा थिए। सापकोटा पक्राउ परेपछि उनीसँगै रहेका अर्का कर अधिकृत दीपक पौडेल भने तत्कालै फरार भए। प्रहरीले नियन्त्रणमा लिएका व्यक्तिलाई झोला खोल्न पठाएपछि झोलामा 26 लाख नेपाली रुपैयाँ रहेको भेटियो। त्यतिबेला बिहानको 7 बजिसकेको थियो। सरकारी कर्मचारीको झोलामा 26 लाख रुपैयाँ भेटिएपछि विमानस्थल प्रहरीले जिल्ला प्रहरी कार्यालय बाँकेमा खबर गरेको थियो। जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब परीक्षक डीएसपी नारायण डाङ्गीले श्री एयरलाइन्सको जहाज मार्फत काठमाडौँ जान लागेका सापकोटालाई चेक जाँच गर्दा स्रोत नखोलेको 26 लाख रुपैयाँ फेला परेको बताउनुभयो। यता नेपालगंज विमानस्थलबाट पक्राउ परेका आन्तरिक राजस्व कार्यालय तुलसीपुरका कर अधिकृत सापकोटालाई बाँके प्रहरीले अख्तियार दुरूपयोग अनुसन्धान आयोग लुम्बिनी प्रदेश सम्पर्क कार्यालय नेपालगंजमा बुझाएको छ। स्रोत नखोलेको 26 लाख रुपैयाँ सहित पक्राउ परेका र फरार रहेका आन्तरिक राजस्व कार्यालय दाङका दुवै कर अधिकृत बाहिरी जिल्लाको अनुगमन गरेर घर विदामा जान लागेको खुलेको छ। कर अधिकृत द्वय सापकोटा र पौडेल 4 दिन अघि रुकुम पश्चिमको 820 कोट क्षेत्रमा अनुगमन गर्नका लागि खटिएको आन्तरिक राजस्व कार्यालय तुलसीपुरका प्रमुख टीकाराम चौलागाईले जानकारी दिनु भएको छ। मिशन टुडेमा खबर छ। लुम्बिनी प्रदेशका 12 जिल्ला हेर्ने गरी बाँकेको नेपालगंजमा स्थापना भएको प्रदेश सुशासन केन्द्रले पूर्णता पाउन सकेको छैन। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कर्मचारी प्रशासन र प्रदेश सुशासन केन्द्रको दोहोरो जिम्मेवारीमा रहेका कार्यकारी निर्देशक एम कान्त पाण्डे अधिकांश समय कर्मचारी प्रशासनमै बस्ने गर्नुभएको छ। हाल 11 जना कर्मचारी दरबन्दी भए पनि दरबन्दी अनुसार कर्मचारीको परिपूर्ति पनि भएको छैन। लुम्बिनी प्रदेशमा रहेका 109 स्थानीय तहमा सुशासन, सशक्तिकरण, राजस्व सुधार, आवधिक योजना, सार्वजनिक सुनवाई जस्ता कार्यक्रम प्रदेश सुशासन केन्द्रले गर्दै आएको केन्द्रका अधिकृत कृष्ण बहादुर विष्टले बताउनुभयो। उहाँका अनुसार कार्यालयले नियमित कार्य अगाडि बढ़ाउँदै गत आर्थिक वर्षमा लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका स्थानीय तहमा 57 वटा तालिम तथा प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। लैंगिक उत्तरदायी बजेट र सो मूल्याङ्कनका आधारमा पालिकाहरूको छनौट गरी पछाडि परेका पालिकाहरूमा सुशासन केन्द्रले आवश्यकताका आधारमा तालिम तथा प्रशिक्षण दिने जनाएको छ। आजको मिशन टुडेमा खबर लेखिएको छ।
भेरी नगरपालिका 4 बुद्धि आधारभूत विद्यालयको भवन निर्माणमा संलग्न कामदारले ज्याला नपाएको भन्दै विद्यालयमा तालाबन्दी गरेका छन्। प्रधानमन्त्री शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालयले 50 लाख रूपैयाँ बजेट प्राप्त गरेको थियो। सोही बजेटबाट विद्यालय व्यवस्थापन समितिले 2 कोठे पक्की भवन निर्माणको जिम्मा लिएको थियो। विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकको लापरवाहीले मजदूरले ज्याला नपाएपछि बिहीबारदेखि विद्यालयमा तालाबन्दी गरेका छन्। 5 दिनसम्म विद्यालय बन्द हुँदा सरोकारवाला निकायले पहल गरेका छैनन्। 5 दिनदेखि विद्यालयमा लागेको ताला नखुलेपछि बालबालिकाको पढ़ाई समेत ठप्प भएको छ। विद्यालय व्यवस्थापन समितिले गर्न थालेको काममा प्रधानाध्यापकले हस्तक्षेप गरेपछि मजदूर र प्रधानाध्यापक बीचको विवादका कारण पढ्नबाट विद्यार्थीहरू वञ्चित भएको शिक्षक अभिभावक संघका अध्यक्ष दीपक जंग शाहले बताउनु भएको छ। यो जाजरकोटको खबर हो, आजको गोरखापत्रमा छापिएको छ। बाँकीमा लागू औषध ब्राउन सुगर सहित बर्दियामा 2 युवक पक्राउ परेका छन्। बड्याताल गाउँपालिका 2 फुटाहाबाट प्रहरीले लागू औषध ब्राउन सुगर सहित 2 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा बाँके खजुरा गाउँपालिका 3 धौलागिरी बस्ने 25 वर्षीय पुष्कर शिरीष र 19 वर्षीय किरण थापा मगर रहेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। भारतबाट आउँदै गरेका उनीहरूलाई प्रहरी चौकी जमुनीबाट खटिएको प्रहरीले लागू औषध ब्राउन सुगर सहित पक्राउ गरेको थियो। लागू औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 210 मिलिग्राम सहित बरामद भएको प्रहरीले जनाएको छ। उनीहरूलाई लागू औषध मुद्दामा अदालतबाट म्याद थप गरेर अनुसन्धान अगाडि बढ़ाएको बर्दिया प्रहरीले जनाएको छ। आजको मिशन टुडेमा खबर लेखिएको छ। पूर्व पश्चिम राजमार्गमा पर्ने बाँकीको शमशेरगंजमा गत शुक्रबार राति करिब 9 बजीतिर रोकिराखेको ट्रकमा बस ठोकिएर दुर्घटना हुँदा 7 जनाको ज्यान गयो, 29 जना घाइते भए। बर्दिया ठाकुरबाबा नगरपालिका 9 ठाकुरद्वाराको बेतहनी सामुदायिक वन उपभोक्ता समूहको टोली दाङ भ्रमणमा फर्किँदै गर्दा शमशेरगंज नजिक राजमार्गमा रोकिराखेको ट्रकमा बस ठोकिएर ठूलो मानवीय क्षति हुन पुग्यो। दुर्घटनाबाट एउटै ओडाका 5 जना र सहचालक सहित 7 जनाको ज्यान पनि गयो। घाइते 29 जना मध्ये अझै 21 जनाको उपचार कोहलपुरा नेपालगंज मेडिकल कलेजमा उपचार भइरहेको छ। घाइते मध्ये 5 जनाको अवस्था अझै गम्भीर छ। 1 जना काठमाडौँमा र 2 जना कोहलपुरमा भेन्टिलेटरमा र 2 जना नेपालगंज भेन्टिलेटरमा उपचार भइरहेको गम्भीर छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने बाँकेको राप्ती सोनारी गाउँपालिका 8 शमशेरगंज नजिक राजमार्ग रोकिराखेको ट्रकमा बस ठोकिँदा दुर्घटना भएको हो। त्यसैले दुर्घटना ठाकुरबाबा नगरपालिका अन्तर्गत भएको हो। राजमार्गमा राखिराखेको गाड़ीमा ठोकिएपछि दुर्घटना भएको हो। सो मुद्दामा बाँकेका तत्कालीन प्रमुख जिल्लाधिकारी रामबहादुर कुर्बाङले पीड़ितका पक्षमा बोल्दै व्यस्त सड़क बिग्रिएका कारण गाड़ीहरू मालिक र ट्राफिकले तत्काल हटाउनुपर्ने निर्णय समेत एक बाँकी जिल्लामा भएको थियो। यी दुर्घटनापछि प्रतिनिधि घटना मात्र होइन, अतिव्यस्त राजमार्ग रोकिराखेको गाड़ी दुर्घटनाका कारक बनेको पाइएको छ। पछिल्ला तथ्याङ्कका आधारमा कारक प्रष्ट भएपछि बिग्रिएर ठाउँ ठाउँमा छाडिएका गाड़ीहरू तत्कालै सड़कबाट हटाउने अभियान थालियोस् भन्दै सामाजिक सञ्जाल मार्फत ट्राफिक प्रहरीहरूलाई यस बीचमा दबाव समेत दिन थालिएको छ। त्यसैले बिग्रिएका गाड़ी बन्दै दुर्घटनाका कारक त्यस्ता गाड़ीहरूलाई ट्राफिकले तत्काल हटाउने निर्णय पनि गरेको छ। आजको दैनिक नेपालगञ्जमा भावुक योगीले खबर लेख्नु भएको छ। पश्चिम डायरीमा नवनिर्वाचित कसौंधन वैश्य समाजका अध्यक्षको भावी योजना लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारएफएम.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। बाँकीमा रैथाने समुदायका रूपमा रहेको कसौंधन वैश्य समाज बाँकीको नेतृत्व पुस्तान्तरण भएको छ। नेतृत्वका लागि युवा पुस्ताले देखाएको अग्रसरतालाई समाजले समर्थन गर्दै पहिलो पटक समाजको नेतृत्व पुस्तान्तरण भएको हो। कसौंधन वैश्य समाज बाँकीको शनिबार भएको निर्वाचनबाट अध्यक्षमा सन्तोष कुमार वैश्य निर्वाचित हुनुभयो। सोयाबिन उद्योगका संचालक उहाँ उल्लेख्य मतान्तरका साथ रामकुमार वैश्य विरूद्ध प्यानल नै लिएर अध्यक्षमा निर्वाचित हुनुभएको छ। सर्वसम्मत नेतृत्व पुस्तान्तरणका लागि पहल लिनुभएका सन्तोष अन्तिमसम्म अर्को पक्ष तयार नभएसम्म टीम सहित निर्वाचन अभियानमा हुमिनु भएको हो। उहाँकै प्यानलबाट अरू सबैजना पनि निर्वाचित भएका छन्।
सर्वसम्मतका लागि प्रयास भएको थियो तर सफल नभएपछि अबको समाजले आगामी कार्यकाल एक ढिक्का भएर अगाडि बढ्छ। व्यापार र सामाजिक गतिविधिलाई एकसाथ अगाडि बढाउने योजना बनाउनु भएका नवनिर्वाचित अध्यक्ष सन्तोषले निर्वाचित भएपछि भन्नु भएको छ। निर्वाचनका सबै पक्ष विपक्ष वादविवाद र विभाजनलाई बिर्सिएर समाजको एकताका साथ अघि निर्माण गर्दै अघि बढ्ने प्रतिबद्धता पनि उहाँले गर्नुभएको छ। यसैबीच उहाँसँग कुराकानी गर्नका लागि अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ कसौंधन वैश्य समाज बाँकेका नवनिर्वाचित अध्यक्ष सन्तोष कुमार वैश्य। वैश्यजी, यहाँलाई स्वागत छ र बधाई पनि। हजुर, धन्यवाद। जस्तै अब कसौंधन वैश्य समाज पछिल्लो अवस्थामा सामाजिक कार्य तथा समाजका लागि राम्रो उदाहरणीय रूपमा यो संगठन पनि बन्दै गएको छ। अब यहाँ निर्वाचित हुनुभएको छ, एउटा युवा पनि हुनुहुन्छ। के गर्नुहुन्छ अब निर्वाचित भएपछि? यहाँले लिएको योजनाहरू के छन्? योजना हाम्रा सर्वप्रथम हाम्रा वैश्य समुदायलाई सबैलाई एक ढिक्का बनाउने लक्ष्य छ। हजुर। अनि त्यसको चाहिँ हाम्रो जुन प्रतिबद्धतामा मैले चाहिँ घोषणा गरेको छु त्यही घोषणा अनुसार मैले चाहिँ कार्य गर्नेछु। त्यही त अब यहाँको प्रतिबद्धता चाहिँ के छ? के काम चाहिँ मुख्य प्राथमिकतामा राख्नु भएको छ? मुख्य तपाईको सामूहिक विवाहको मुख्य हाम्रो लक्ष्य हो पहिला, हैन? हजुर। दहेज प्रथालाई न्यूनीकरण गर्ने लक्ष्य छ। भनेपछि यहाँको प्रमुख लक्ष्य भनेको सामूहिक विवाह र चाहिँ दाइजो प्रथाको अन्त्य गर्ने, जुन हाम्रो यो वैश्य समाज अन्तर्गतका चाहिँ मुख्य जडोको रूपमा बनेको छ, हैन? कसरी गर्नुहुन्छ यो? अलि चुनौती पनि त छ नि, हैन? चुनौती छ, एकदम चुनौती छ, त्यसमा दुईटा छैन, हैन? तर यो प्रयास हामीले गर्ने हो। सामूहिक विवाहका लागि पनि जस्तै अब अहिले आर्थिक अवस्था कमजोर भएको गरिब असहाय परिवारका छोरीहरूको बिहा गर्नका लागि धेरै चुनौतीहरू छ। यसका लागि चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ यहाँहरूले? चाहिँ अब धेरै पनि होलान्, यहाँहरूको साधन स्रोतले कसरी भ्याउला, कसरी गर्नुहुन्छ? त्यो गर्नलाई हाम्रो समाजका अग्रजहरू हुनुहुन्छ, उहाँसँग सहकार्य गरेर अनि आर्थिक व्यवस्था मिलाउने हो। त्यो आर्थिक व्यवस्था हामीले समाजबाटै त्यसरी मिलाएर अनि त्यसपछि तपाईँको सामूहिक विवाह गर्ने लक्ष्य छ। अनि जस्तै अब यहाँ निर्वाचित हुनुभएको छ, अर्को समूह पनि थियो, अब दुई समूह पनि विभाजन भएर चुनावमा पनि आइयो, रिजल्ट पनि आयो, तर अब आगामी दिनमा चाहिँ त्यो दुईटै समूहलाई मिलाएर कसरी अगाडि बढ्ने त्यो छुट्टै चुनौती पनि छ, होइन? यो हाम्रो समाजको कुरा हो। कुनै देशै त्यस्तो एक आपसमा दुश्मनी गरेर हिँड्ने होइन, होइन? हिजोका दिनमा ठिक छ, त्यसपछि चुनाव भयो, हामी दुई पक्ष भयौँ, होइन? अब निर्वाचित भइसकेपछि उहाँहरू पनि मेरा दाजुभाइहरू हुन्, आफ्नै परिवारका हुनुहुन्छ, उहाँहरूलाई पनि जोडेर म हिँड्ने। भनेपछि यहाँहरू चाहिँ मिलेर अघि चाहिँ बढ्नु हुनेछ? हजुर, उहाँहरूलाई पनि जोडेर नै म हिँड्नेछु। अनि अब यो समाजको चाहिँ जस्तै नेपालगञ्ज नगरमा मात्र केन्द्रित भयो संगठन, हैन, समाज, तर अब जिल्लाका अन्य स्थानहरूमा ग्रामीण क्षेत्रहरूमा पनि यहाँहरूको समाजको चाहिँ बसोबास पनि हुन्छ। उहाँहरूलाई कसरी जोड्नुहुन्छ? जुन कि समस्या त गाउँमा छ नि त, गाउँको समाज, गाउँको जुन स्थानीयहरू छन् उनीहरू अझ गरिब, अझ अवस्था छ, उनीहरूलाई कसरी जोड्नुहुन्छ? उहाँलाई मैले एउटा जनगणनाको हिसाबले मैले लक्ष्य बनाएको छु। हजुर। अनि त्यसपछि तपाईँलाई उहाँको त्यसपछि सम्पर्क एउटा लिस्ट नै तयार गर्ने म त्यसपछि लक्ष्य बनाउने प्रयास गर्ने। मतलब उहाँहरूलाई पनि समेट्नुहुन्छ? अब समेट्ने पहिला चाहिँ हाम्रो नेपालगञ्जका जति समुदायमा हाम्रा त्यसपछि टाढा भएका छन्, कतिपय तपाईँको नवीकरण गर्न नपाएर हाम्रो चुनावमा भोट हाल्न नपाएर उहाँहरू रुष्ट हुनुहुन्छ। हस् त, धन्यवाद कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो कसौंधन वैश्य समाज बाँकीका नवनिर्वाचित अध्यक्ष सन्तोष कुमार वैश्य। अब बाँकी खबर। पूर्वी सुर्खेतका 3वटा पालिका समेटेर आधुनिक शहर स्मार्ट सिटी बनाउने कार्ययोजना अघि बढ़ाइएको छ। भेरीगंगा, गुरुबाकोट र लेकबेसी नगरपालिकालाई जोड्ने
भेरी किनारमा नमूना आधुनिक शहर बनाउन गुरूयोजना निर्माण शुरू भएको छ। नयाँ शहर आयोजना समन्वय केन्द्रीय कार्यालयले नदी किनारका क्षेत्रलाई समेटेर गुरूयोजनाको काम शुरू गरेको हो। आयोजनाका अनुसार अबको 2 वर्षमा गुरूयोजना तयार पारिनेछ। यातायात सुगमता, जमीनको उपलब्धता, खानेपानीको स्रोत, आर्थिक विकासको सम्भाव्यता, बस्तीको अव्यवस्थिति र जनसंख्या आदिका आधारमा शहरको गुरूयोजना एवं विस्तृत परियोजना प्रतिवेदन तयार गर्न लागि जनाइएको छ। आजको गोरखापत्र दैनिकमा खबर लेखिएको छ। जैविक विविधतायुक्त ग्रीन पार्क वनभित्र जंगल सफारी रूट निर्माणमा स्थानीय उपभोक्ता जुटेका छन्। दाङ स्थित पर्यटकलाई लक्षित गरी अजम्बरी सामुदायिक वनभित्र जंगल सफारी रूट निर्माणको तयारी थालिएको अजम्बरी सामुदायिक वन समूहका अध्यक्ष पवन शर्माले बताउनुभयो। दाङ जिल्लाकै पहिलो पर्यटकीय गन्तव्यको रूपमा रहेको ग्रीन पार्कमा पर्यटकलाई आकर्षित गर्दै बसाई लम्ब्याउनका लागि यही आर्थिक वर्षभित्र जंगल सफारीको तयारी शुरू गर्न लागि हो। अजम्बरी सामुदायिक वन उपभोक्ता समूहद्वारा सञ्चालित जंगल सफारीका लागि सड़क रूट निर्माणमा आफूहरू जुटेको अध्यक्ष रिजालले बताउनु भएको छ। शिबु खनालले मिशन टुडेमा खबर लेख्नु भएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारएफएम.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। अनेमसंघ क्रान्तिकारी नेपालगंज उपमहानगरपालिका कमिटिले दर खाने कार्यक्रमसँगै रक्तदान कार्यक्रमको आयोजना गरेको छ। तीजमा नाचगानको रमाइलोसँगै सामाजिक उत्तरदायित्व वहनका लागि रक्तदान कार्यक्रमको आयोजना गरेको अनेमसंघ क्रान्तिकारी नेपालगंज उपमहानगरपालिका कमिटि इन्चार्ज मन्दिरा पाण्डेले बताउनुभयो। वर्षाले प्रभावित भएपछि 40 जनाले रक्तदान गर्नुभएको छ। इन्चार्ज पाण्डेले भन्नुभयो बिरामीहरूको उपचारमा रगत अभाव नहोस् भन्ने उद्देश्यले महिला दिदीबहिनीहरूबीच तीज मनाउँदै गर्दा रक्तदान आयोजना गरिएको उहाँले बताउनुभयो। दैनिक नेपालगंजमा खबर छ। सन् 1995 तत्कालीन शुक्लाफाटा वन्यजन्तु आरक्षको रानीताल क्षेत्रमा एउटा वयस्क गैंडा देखिएको थियो। त्यतिबेला संरक्षण कर्मीमा एउटा प्रश्न उब्जियो, यहाँ गैंडाको वासस्थान राम्रो हुन सक्ला? त्यसका लागि निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले तत्काल सम्भाव्यता अध्ययन शुरू गर्यो। तालतलियादेखि चरण क्षेत्र सबै राम्रो भएकाले गैंडाको राम्रो वासस्थान हुन सक्ने अध्ययनले देखायो। त्यही अध्ययनलाई टेकेर चितवन राष्ट्रिय निकुञ्जबाट गैंडा स्थानान्तरणको योजना बन्यो। सन् 2000 मा 1 भालेसहित 4 वयस्क गैंडा शुक्ला फाटामा स्थानान्तरण गरियो। वन्यजन्तु स्थानान्तरण शुरू भएको 12 वर्षपछि गरिएको कृष्णसारको स्थानान्तरण पनि निकै सफल भएको छ। यहाँ 2012 देखि 15 सम्म 42 वटा कृष्णसार स्थानान्तरण गरिएको थियो। अहिले उक्त संख्या बढ़ेर 264 पुगेको छ। बर्दियाको खैरापुर र नेपालगंजको मिनी चिडियाखानाबाट निकुञ्जको हिरापुर फाँटामा कृष्णसार स्थानान्तरण गरिएको छ। आजको कान्तिपुरमा खबर लेखिएको छ। मुगु जिल्ला विद्युतको राष्ट्रिय प्रसारण ग्रिडमा जोडिएको छ। नेपाल विद्युत प्राधिकरणले कालीकोटबाट जुम्ला जाने 33 केबी प्रसारण लाइन नागमा भन्ने ठाउँमा ट्यापिङ गरी करिब 85 किलोमिटर लाइन निर्माण गरी मुगुको सदरमुकाम गमगढीसम्म विद्युत पुर्याइएको छ। मिशन टुडेमा खबर छ। मौसमी रुगा खोकी सहित बिरामीहरूको स्क्रब टाइफस देखा परेको छ। चिकित्सकहरूका अनुसार यो एक प्रकारको सरुवा रोग हो जुन मुसामा लाग्ने किर्ना जस्तो देखिने किराको टोकाईबाट मानिसमा सर्छ। मानिसबाट मानिसमा चाहिँ स्क्रब टाइफस सर्दैन। ठाकुरबाबा नगर अस्पताल बर्दियामा यस्ता बिरामी देखा परेपछि उपचार गरिरहेको ठाकुरबाबा नगर अस्पतालका प्रमुख डाक्टर प्रकाश तिमिल सेनाले जानकारी दिनुभयो। उहाँका अनुसार ज्वरोका बिरामीहरूलाई परीक्षण गर्दा स्क्रब टाइफस धेरै देखिएको छ। तर विभिन्न मेडिकलहरूबाट परीक्षण बिना औषधि चलाउने र भेन बोपन गरेर औषधि दिएको भेटिएकाले परीक्षण गरेर मात्र औषधि सेवन गर्न उहाँले अनुरोध समेत गर्नुभएको छ। आजको मिशन टुडेमा खबर लेखिएको छ। बाँकी जानकी गाउँपालिकाले सञ्चालन गरेको कन्या विद्यालयमा छात्राको आकर्षण बढ्दै गएको छ। विपन्न बालबालिकालाई
विपन्न बालबालिकालाई लक्षित गरी सञ्चालन गरेको विद्यालयमा पछिल्लो समय छात्राहरूको भर्ना संख्या बढ्दै गएको छ। छात्राहरूलाई घरधन्दामा मात्र सीमित गर्दै आएका जानकी गाउँपालिका क्षेत्रका समुदायले कन्या विद्यालय सञ्चालनमा आएसँगै आफैले छात्रा भर्ना अभियानलाई तीव्रता दिएका हुन्। जानकी गाउँपालिकाले शैक्षिक सत्र 2080 देखि पालिकामा पहिलो पटक छात्राहरूका लागि कन्या विद्यालय सञ्चालन गरेको हो। पालिकाले वडा नम्बर 3 मानपुरमा रहेको श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालय कन्या माविका रूपमा अघि बढ़ाइएको थियो। पश्चिम डायरीमा अब विचारको पालो। विचार अन्तर्गत सम्पादकलाई चिठी स्तम्भमा लेखिएको 30 को मौलिकता हराएको हो शीर्षकमा लेखिएको विचार यहाँ राखिँदैछ। नारीहरूको महत्वपूर्ण चाड तीजको अहिले महत्व घट्दै गएको हो कि जस्तो लाग्न थालेको छ। यसोभन्दा नारी विरोधीको रूपमा चित्रण गरिएला, तर तीजका विषयमा एकपटक विश्लेषण गर्यौं भने थुप्रै प्रश्न खड़ा हुन सक्छन्। तीजको अघिल्लो दिन दर्खाएर भोलिपल्ट व्रत बसेर शिवालयमा जाने चलन र तीजका गीतहरूको शब्द र भाकाहरू निकै मौलिक हुन्थ्यो। आज ती सबै परम्परा हराउँदै गएका छन्। हिजो तीजको मौलिकता के थियो र आज तीज कसरी मनाइँदैछ एकपटक सोचौं त। नारीहरूको विरोधमा लेखेको होइन, वास्तविक कुरा उजागर गर्न खोजेको हुँ। हाम्रो सांस्कृतिक पहिचान हराउँदै गएको महसुस मैले गरेको छु। पहिले तीजको दर अघिल्लो दिन मात्र खाने चलन थियो। अहिले तीज आउनु महिनौं अघिदेखि दर खाएर मनाउन थालिएको छ। तीजको दर रिसोर्ट, पार्टी प्यालेस आदिमा खाने चलन बढ़ेको छ। कतिपयले त महँगो रक्सी पिएर पनि तीज मनाएको देखिएको छ। यसले के सन्देश देला? अहिले त झन् नगरपालिका, गाउँपालिका र वडा कार्यालयले समेत छुट्टा छुट्टै तीज मनाइदिने विकृति स्थापित गर्न खोजिएको छ। अब आउने नयाँ पुस्ताले तीजको दर खाने विषयलाई कसरी बुझ्छ? पार्टी प्यालेसमा नारीहरू मिलेर गरिने भोजलाई दर भन्न मिल्छ र? सबै साना साना केटाकेटीले त्यही देखिरहेका छन्। अहिले जे देखेर भोगे उनीहरूले त्यही सिक्ने हो। तीजको अघिल्लो दिन आफ्ना चेलीलाई माइत बोलाएर दर खुवाउने प्रथा आफैमा सान्दर्भिक थियो। अहिले भने त्यसको विपरीत छ। हरेक सरकारी कार्यालयमा होस् या जनप्रतिनिधि कामै बन्द गरेर दर खान जाने गरेका छन्। पुरूषोत्तम घिमिरेले तीजको मौलिकता हराएको हो शीर्षकमा आजको कान्तिपुरमा सम्पादकलाई चिठी स्तम्भमा विचार लेख्नु भएको छ। अब आजको सम्पादकीयमा सरकारले देशका 7वटै प्रदेशमा पाइलट प्रोजेक्टको रूपमा पाठेघरको क्यान्सर विरुद्धको HPV खोप लगाउने समाचार प्रकाशमा आएको छ। आगामी वर्षबाट नियमित रूपमा दिने खोप यसपालि देशभरका 10,000 किशोरीलाई दिने खबरले विशेषतः कम्तीमा उनीहरूलाई क्यान्सरको जोखिमबाट जोगाउने सम्भावना रहन्छ। 2 मात्रा लगाउने उक्त खोप सरकारसँग हाल 20,000 डोज उपलब्ध रहेको अवस्थामा लुम्बिनी प्रदेशका लागि 2,430 जनालाई खोप लगाउने उपलब्ध गराइएको छ। अत पाठेघरको मुख क्यान्सर रोग विरुद्धको HPV खोप किशोरीहरूमा पाठेघरको क्यान्सर हुने भाइरस नहुने अवस्थाका 10 देखि 14 वर्षसम्मका किशोरीका लागि पाठेघरको क्यान्सर विरुद्धको प्रतिरोध शक्ति बन्न सक्छ। यो संवेदनशील सवालमा अघि सारिएको खोपलाई अभियानकै रूपमा व्यापकता दिन सरकारी अग्रसरता अपरिहार्य छ। आजको दैनिक नेपालगञ्जले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। विदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। स्रोतमा खुलेको 26 लाख सहित कर अधिकृत सापकोटा नेपालगंज विमानस्थलबाट पक्राउ। अख्तियारद्वारा अनुसन्धान शुरू। लागू औषध सहित 2 जना नियन्त्रणमा। कर्मचारी अभावमा अल्मलिएको सुशासन केन्द्र। बिग्रिएका गाड़ी दुर्घटनाका कारक बन्दै त्यस्ता गाड़ीलाई तत्काल हटाउने निर्णय। मुहुमा जोडियो राष्ट्रिय प्रसारण लाइन। दाङ स्थित ग्रीन पार्कमा जंगली सफारी रूट निर्माण। र भवन निर्माणमा कामदारले ज्याला नपाएपछि जाजरकोटको एक विद्यालयमा तालाबन्दी। सुर्खेतका 3 पालिकालाई समेटेर भेरी किनारमा आधुनिक शहर बनाइँदै। हवस् त पश्चिम डायरीका प्राविधिक साथी मानसँगै मायारामा राकेश पनि बिदा हुन्छ। आज भदौ 26 गते मंगलबार 12 सेप्टेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।